तपाईं हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। कहाँबाट हेरौँला संसार, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। नेपाल नरहेपछि नेपाली कसरी रहन्छन् र हिमाल नरहेपछि नेपालको उचाइ कसरी चुलिन्छ? यही एउटा जीवन्त प्रश्न कवि माधव घिमिरेले गर्नु भएको छ। नेपालै नरहे शीर्षात्मक कविता मार्फत, गीती कविता मार्फत। राष्ट्रकवि माधव घिमिरेका यिनै गीती हरफहरू सँगसँगै कार्यक्रम सिर्जना मञ्चको आजको एउटा नयाँ श्रृङ्खलाको उठान गरेको छु। मैले तपाईलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म रुपिन्द्र प्रभावी। कार्यक्रम सिर्जना मञ्च तपाईँ हरेक हप्ताको शनिबार राति 9:15 बजे शुक्ला गण्डकी FM 97.6 मेगाहर्जमा श्रवण गर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले अनलाइनमा www.शुक्लागण्डकीfm.com मा लगन गरेर संसारभर सुन्न सक्नुहुन्छ। एउटा साहित्यिक अभियानका रूपमा कार्यक्रम सिर्जना मञ्चलाई हामीले निर्माण र विकास गर्दै अगाडि बढिराखेका छौँ। नेपाली साहित्यका क्षेत्रमा क्रियाशील विभिन्न खालका साहित्यिक अभियन्ताहरूसँगको अन्तर्क्रिया र सहयात्रामा पनि सिर्जना मञ्चका कैयौं श्रृङ्खलाहरू हामीले निर्माण गरेका छौँ र तपाईलाई सुनाउँदै पनि आएका छौँ। आज हामी यस्तै एउटा नेपाली साहित्यका जीवन्त धरोहर राष्ट्रकवि माधव घिमिरेका विषयमा चर्चा परिचर्चा गरेछौँ। यसो भनौँ, आज हामी उहाँसँगको अन्तर्क्रियामा नै कार्यक्रम सिर्जना मञ्चको सम्पूर्ण समय समर्पण गर्दैछौँ। सहकर्मी राजन उपाध्यायले सिर्जना मञ्चलाई विभिन्न ढङ्गले सहयोग गर्दै आउनु भएको छ। विभिन्न सर्जकहरूसँग अन्तर्क्रिया र कुराकानी गरेर हामीलाई उपलब्ध गराउँदै तपाईँलाई सुनाउने प्रयासमा उहाँले हातेमालो गरिरहनु भएको छ। यही सन्दर्भमा लमजुङको पुस्तुनमा विक्रम सम्वत 1976 साल असोज 7 गते माता द्रौपदी घिमिरे र पिता गौरीशङ्कर घिमिरेका सुपुत्रका रूपमा जन्मिनुभएका माधव प्रसाद घिमिरेसँग उहाँकै निवास लैनचौर काठमाडौँमा गएर कुराकानी गर्नुभएको छ। मुना मदन पछि सबैभन्दा बढी बिक्री हुने कृति गौरीका लेखक माधव प्रसाद घिमिरे, नेपाली साहित्यका राष्ट्रकवि माधव प्रसाद घिमिरे, नेपाली कविताका जीवन्त धरोहर माधव प्रसाद घिमिरे, राष्ट्र निर्माता पापिनी आमा, घाम पानी, बाला लहरी, अशोक थामा लगायत दर्जनौं कृतिका कवि माधव प्रसाद घिमिरेसँग सहकर्मी राजन उपाध्यायले गर्नुभएको कुराकानी आजको यो श्रृङ्खलामा तपाईँलाई हामी सुनाउँदैछौँ। हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। अब यतिको उमेर पुगिसक्नु भएको छ, कान पनि तपाईँले अलिक कम मात्रामै सुन्नुहुन्छ। अहिले के भयो भने बुढो भएपछि त कान यसै कम सुन्ने भयो।
त्यसमा आश्चर्यको कुरा केही छैन। यता अस्तिदेखि नै मलाई रुवाले पक्रिएको छ, त्यसले गर्दा कान एक किसिमको टालिएको छ। तपाईँ आउनुभयो, मलाई चाहिँ के म त गण्डकी अञ्चलको मान्छे, पोखराको मान्छे आउँदा पनि पोखराको सम्झना हुन्छ क्या, यस्तो आत्मीयताको अनुभव हुन्छ। यहाँको अलिकति म बाल्यकालतर्फ लाग्न चाहन्छु। यहाँ लमजुङमा जन्मनुभयो हो, लमजुङमा यहाँ कसरी हुर्कनु भयो अलिकति भनिदिनुहोस् न यहाँको बाल्यकालको बारेमा। यो पहाडको स्थिति के छ भने शिक्षाबाट वञ्चित छ। यो सहरको काठमाडौँको जस्तो स्थिति होइन। अब पोखरा तनु अलिक शिक्षित, तर त्यति भए तापनि यो उत्तरी भेग चाहिँ मा शिक्षा फैलिएको थिएन, शिक्षित मानिसहरू थिएनन्। र मेरो गाउँमा चाहिँ के थियो भने दुई किसिमको विचित्र कुरा छ। एक त वेद उपनिषद चण्डी यो सबैको पाठ हुन्छ, शङ्करघण्ट पूजा आचा श्राद्ध सबै चिज हुन्छ, तर त्यो संस्कृतमा नबुझिने भाषामा पुरोहितको माध्यमबाट हुन्छ। तर अब आजभोलिको साहित्य समाजको निम्ति लेखिने उन्नति अवनति के भएको छ त्यसबारेमा लेखिने त्यो साहित्यको कुनै चिज पनि त्यहाँ थिएन। नेपालीको एउटा ठुलो वर्णमाला भन्ने थियो, नाम खारेपछि अब चण्डीमा लगाइदिए। गुरुले मुखबाट भन्यो, आफूले चाहिँ त्यो पङ्क्ति हेऱ्यो, त्यसका सबै वाक्य फुटाउन नसक्यो भने पढ्ने। यसरी दुःखले चण्डी पास गरेँ, सिद्ध्याएँ मैले। लमजुङ कति वर्ष बस्नुभयो तपाईँ? लमजुङमा म 17-18 वर्षसम्म बसेँ। गाउँबाट पहिले दुर्डाँडामा म ज्योतिष भन्न आएँ। त्यो सानो उमेरमा जो ज्योतिषको कुरा जम्मै कसरी जान्ने, तर पनि पात्रो निकाल्ने सम्म काम मैले सिकिसकेका थिएँ। त्यसपछि घर फर्केपछि बिच बाटोमा पर्ने खुदीबेनीमा चाहिँ सरकारी पाठशाला खुलेको थियो। त्यहाँ म फेरि पढ्न आएँ र औपचारिक शिक्षा त्यहीँबाट मेरो प्रारम्भ भयो। र कविता पनि त्यहीँ, कविता के हुन्छ कस्तो हुन्छ भन्ने पनि त्यहीँ थाहा पाएँ। लेखनाथको किताब पुरस्कारमा दिएको थियो, त्यो पढेर त्यहाँ थाहा पाएँ। अनि कविता लेख्न थालेँ। लेखनाथ पौडेलको पढ्नुभयो यहाँले? पढेँ। पहिले कविता भएलाई यस्तो हुँदो रहेछ भने लेखनाथको पढेर थाहा भयो। हैदरबाददेखि पुस्तक भनेको नेपाली भाषामा त्यो चाहिँ के रहेछ उताले बोल्ने छापिएको त्यो किताब पनि स्वर्गैबाट आयो जस्तो लाग्थ्यो। तर नेपालीमा देख्दाखेरि म अचम्म भएँ। र अर्को एउटा कुरा के भने उनले गरेर त्यो हुन्छ भने, लेखनाथले गरेर यस्तो के अरे कविता निस्किन्छ भने हामीले गरेर पनि हुन्छ भन्ने मनमा लाग्यो। र त्यहाँ गुरुले पनि श्रोतवती इत्यादि त्यहाँ पढाइ हुन्थ्यो। त्यसको आधार लिएर अनि मैले कविता लेख्न थालेको हो। कति सालतिरको कुरा हो यो तपाईँले सुरुवात गर्ने? यो 90को आसपासको कुरा हो। 90 साल? 90 साल। भूकम्पकै याद आयो? भूकम्प। तपाईँले यो गण्डकी अञ्चलमा रहँदाखेरि अरू साथीहरू कवि यात्रीहरूलाई कोसँग भेट्नुहुन्थ्यो त्यो बेलामा? गण्डकी अञ्चलमा रहँदाखेरिमा मैले भेट्ने साथी दुई ठाउँका, एउटा चाहिँ दुर्डाँडाको श्रीकान्त र अर्को चाहिँ पोखराका धेरै साथीहरू थिए। अहिले त तिनीहरू गइसके। त्यहाँ पोखरामा जाँदाखेरिमा मलाई कस्तो लाग्थ्यो भनेदेखि म त माथि लेखमा बसेको, यहाँ त अझै तल आयो जस्तो लाग्ने पोखरामा बस्दाखेरि। पोखरामा त पनि र तर पोखराको जो सौन्दर्य हो त्यो मलाई अद्भुत लाग्थ्यो क्या। छ्याङ्गै हिमालदेखि नि त्यहाँ गयो कि ऊ पनि उभिएर स्वागत गरेर आएको जस्तो, नजिकै उभिए जस्तो उभिए। फेरि अर्को कुरा के भने पानी पर्नुको विचित्रता, वर पानी परेछ, छाता ओढेर हिँड्नु पऱ्यो। एकैछिनपछि पानी बिदो भयो र अब बाटो हिलो पनि छैन, सबै सफा छ। एउटा जादु जस्तो लाग्ने क्या, अचम्म। पोखरा बस्ने अवसर कति वर्षसम्म मिल्यो तपाईँलाई? कति समय बस्नुभयो पोखरामा? धेरै पटक काठमाडौँमा छँदा के अरे गाउँमा छँदा अलिअलि मात्रै भयो। पछि यहाँ पढेर म
अनि पढाइ सकेर भनौँ न भारतमा पढ्नुभयो तपाईँ पढाइ चाहिँ? जाँदैनस् न बेलायतमा गएको। हजुर। फर्किएर म लमजुङमा स्कुल स्थापना गरेर त्यहाँ पढाउने काम गर्न थालेँ। आफै स्कुल स्थापना गर्नुभयो? होइन, सरकारी आधार स्कुल। ए, त्यसको हेडमास्टर। तर तलब लिएर जानुपर्ने के अरे पोखरामा पाठेलाई लिएर म आफै हेडमास्टर तलब लिन जान्थेँ। अनि त्यो बेलामा चाहिँ धेरै मान्छेहरूसँग भेट भयो र त्यहाँ त्यो बेलामा केही दिन बसेर के अरे यो हार्मोनियम बजाउन पनि सिकेँ मैले त्यहाँ। त्यो चिनकाजी भयो, अर्को कुन थिए तिनको आडको यतापट्टिको जो उनका छोरा अहिले त के अरे यो के अरे वाणिज्य सङ्घका अध्यक्ष पनि भए। तिनको नाम के हो? आनन्दराज मुल्मी। हो, उनी मेरो साथी थिए। उनको छोरा आनन्दराज के यिनको बाउको कुरा गर्दैछु। बाउदेखि आनन्दराज हो। ए हजुर। हो, उनीसँग प्रगाढ मित्रता थियो। त्यहाँ गयो। त्यसको अहिले उनको पसल या त अलिकति उता चाहिँ के अरे भैरव टोलतिर थियो। त्यो उ थियो र आफ्नो गाउँ जस्तो लाग्यो। अर्को एउटा कुरा मलाई पोखराको अघि हिमाल देखेको त त्यो आकर्षित कुरा विश्वलाई छ। अर्को कुरा के छ भनेदेखि त्यो बेलाको जो सहरको बसाइ, पहाडिया किसिमको सहरको बसाइ, यता कुडारदेखि उता के अरे उहाँ के अरे देवीको मन्दिरदेखि पनि अझ उतासम्म दोहोरी गएर बसेको क्या वातावरण शुद्ध थियो। अब अहिले अलिकति चाहिँ खिचमिच हुन थाल्यो। अहिले पछिल्लो क्रममा कहिले जानुभयो पोखरा? पछिल्लो क्रममा त धेरैचोटि गएँ। पोखराको धेरै ठुलो उन्नति गरिरहेको छ र तीर्थ र सरू भक्तहरूसँग त मेरो धेरै गाढा सम्बन्ध। उनीहरूको त्यो सांस्कृतिक सँग छ नि। त्यसको निम्ति मैले सकारात्मक कामहरू पनि गरेका छु। तिनीहरूको त्यो काम मलाई राम्रो लाग्यो र उनीहरूको सद्भावना म प्रति धेरै छ। तिनीहरूको र पोखराका कविहरूसँग मेरो परिचय छ, गीतकारहरूसँग परिचय छ। धर्मराजसँग त यहीँ हुने परिचय नहुने कुरा केही भएन। अब अलिकति पहिला तपाईँले जुन सिर्जना गर्दाखेरिका पहिलाका कुरा कतिको याद छ? त्यो कसरी सिर्जना गर्नुहुन्थ्यो अलिकति भनिदिनुहोस् न। पहिला र अहिलेको सृजनामा धेरै फरक। पहिला त केही कुरा फोटो लिएर त्यसलाई भाकामा ढाल्न सक्यो भने कविता भयो। गाउन सक्ने भयो भनेदेखि कुरा त जे जति भयो त्यही के अरे ऊ गर्ने। यो दोहोरी के अरे लोक दोहोरीमा गाएको जस्तो क्या नि, रातभरि आचार थुङ्गा चढिया छ। त्यसै जस्तो कविता लेख्न त मामुली पो थियो मेरो निम्ति, साथीभाइहरूको निम्ति लेखिदिने। र कविताको निम्ति वास्तविक कविको मनलाई छुने केही विषय आयो र त्यसलाई बढाएर लेखियो भने बल्ल कविता हुन्छ। अब जेमा पनि कविता लेख्यो भने खर लेखिदिने। त्यो चाहिँ एउटा के भने आफ्नो वास्तविक विषय नपक्रेको अवस्थामा त। र यो चाहिँ यो पहाडमा त्यो भएपछि त्यसपछि काठमाडौँ आएपछि आफ्नो शैलीमा पनि अलिकति फरक भयो र विचार पनि आउन थाल्यो आफ्नो। तर अरूका विचारले चाहिँ गाँचेको त्यति थियो। र वास्तविक मूल फुटेको चाहिँ कविताको आफैलाई दुःख पर्यो। पहिले श्रीमतीको स्वर्गवास भयो, त्यसपछि भावनाको मूल फुट्यो र त्यसलाई लिएर मैले कविता लेख्न थालेँ। कति सालको कुरा हो यो? 4 सालको, 2004 सालमा। त वास्तविक कविता चाहिँ त्यसपछि फुर्यो। त्यहाँको केही सम्झना छ तपाईँलाई त्यस ताका तपाईँले कोरेका? त्यो कविता म आफूले भन्न म सक्दिनँ भन्ने पनि गरेको छैन। त्यो के अरे गौरी चाहिँ नेपालीले यति मन पराएको त्यो भन्ने साध्यै छैन। त्यसपछि एउटा विचित्र कुरा के भनेदेखि अब आफ्नै पत्नीको मृत्यु, त्यो पनि कस्तो पत्नी भने जवानीको बेला
दुईटा साना छोरीहरू भएको त्यो बेलामा 81 के अरे उनको मृत्यु हुँदाखेरिमा केटाहरूले जीवन केही पनि रहन्छ जस्तो लागेको थियो। तर पछि के आयो भनेदेखि जीवन भने त सबभन्दा दुर्लभ चिज हो। अब जीवनवादी भनेर गएँ र मेरा कविताहरू सबै जीवनवादी उत्साहप्रद होइन सौन्दर्यहरूलाई लिएको, किनभने अब मर्ने ठेगान छैन। पाएको जीवनलाई राम्रोसी अरूको पनि हित गरेर आफ्नो पनि के अरे उन्नति गरेर मेलमिलाप गरेर बस्नुपर्छ। यो जता हेऱ्यो भने यो घाम छाया पहाड मैदान खोला नदी नाला बादल यो सबै कविता भयो, सौन्दर्य भयो। कवितामा ढाल्यो भने लाग्दछ मलाई रमाइलो। मेरी पाखा पगहरू हिमाल जुलीफन्तिर पानी भर्ने पलहरू त्यो हेरेर चाहिँ लेख्या हो नि, पहाड आयो कि आएन? तपाईँको पनि हिमाल जुलीफन्तिर पानी भर्ने पलहरू त हो। त त्यसपछि जब मैले मृत्यु 21औँको मृत्युलाई साक्षात्कार गरेँ त्यसपछि जीवन नयाँ मोड लियो। त्यहाँ मोड लियो र त्यो अहिलेसम्म छ। र हाम्रो आफ्नो राष्ट्रलाई लिएर मैले धेरै गीत कविता गाएँ र ती गीत र कविता यस्ता छन् अरू राष्ट्रलाई पनि हुने, अरूले पनि अनुवाद गर्यो भने पहाडी मुलुकले लाग्दछ मलाई रमाइलो। मेरै पाखापोखहरू अर्कालाई पनि दुःखमा आउँदैछ के साथी पसिना पुछेर भन्ने। अब अरू मुलुकको मान्छेले पनि परदेशमा गएको साथी आइसकेको थाहा हो, त्यो कविता काम लाग्छ। र अर्को कुरो बाल कविता मैले अरू देशकाहरूलाई पनि हुने किसिमका लेखेँ। मेरा बाल कविता हरेक स्कुलमा छन्। अहिले मेरा काव्यहरू सब हरेक के अरे विद्यालयहरूमा क्याम्पसहरूमा पढाइ हुन्छ। त्यो तपाईँलाई थाहा छँदैछ। अब चाहिँ म केमा गएको छु भने तपाईँको यो जो या अश्वत्थामा मेरै हातमा तपाईँलाई आउनुभयो नि। अब अन्तर्राष्ट्रिय विषयमा गएँ। अब यो अश्वत्थामा भनेको के हो भनेदेखि एउटा सर्वसंहारकारी मेसकार गर्ने एउटा के अरे हतियार हो। ठिक त्योसँग मिल्दो अहिले अणुबम पनि हो। त्यसको प्रहारले दुईवटा के अरे नागासाकी अरे के अरे त्यो खतम भयो। त्यसको प्रयोग भयो भनेदेखि धरती नै खतम हुन्छ भने यो अणु त्रासु अहिलेको विश्वले भोग्नु परेको छ भनेर त्यसलाई लिएर मैले लेखेँ र त्यो नोबेल प्राइजमा समेत गयो। तर विश्व प्रतिस्पर्धामा त्यो अडिनै सकेर त्यो कुरा सयौँ किताबहरू छन् होइन, त्यो अर्कै कुरा। तर मेरो ऊ चाहिँ त्यहाँ त गयो, त्यहाँ त विचाराधीनमा त पऱ्यो। एउटा कुरा त्यो लेखिसकेँ र अहिले चाहिँ त्यो गलत बाटोमा गएको विश्वलाई त मैले खबरदारी गरेँ। अस्वस्थमाले खबरदारी गरेँ। खबरदार तिमीले के अरे अणु अस्त्र जथाभावी किसिमले प्रयोग गर्यो भने अश्वत्थामाले जस्तो के अरे मणि उब्किएर चिन्ता बोक्नु परेको छ नि ब्रह्मास्त्र उयो त्यसै चिन्ता तिमीले बेहोर्नु परेको छ र सम्भवतः त्यो चिन्ता बेहोर्ने अवस्थामा पनि तिमी रहँदैनौ, धरती नै खत्तम हुन्छ। त्यसो नाले मनुष्यको काम आफ्नै माथा धरतीको रक्षा गर्नु ठुलो कुरा हो। यसलाई नष्ट नगर, मानव जातिलाई नष्ट नगर भन्ने सन्देश मैले यसमा दिएँ। र अब यो त नकारात्मक पक्षलाई नगर भने अब सकारात्मक पक्षतिर अहिलेको महाकाव्य गइराखेको छ। र किन के नकारात्मक पक्ष के अहिले पनि छैन भने गरिबी छँदैछ, अरूको सन्तास अझै पनि छ। टेक्निक के अरे प्रविधिले विश्वयोग भयो तर लडाइँ झगडा छँदैछ। कुनै देश एकदम माथि, कुनै देश तल, सबै समानता प्रविधिले जोड्दा पनि मान्छे जोडिसकेको छैन।
त्यस हुनाले त्यसको उपाय के हो त्यसमा म लागेको छु। यो अस्वस्थमा चाहिँ कसरी लेख्न पाउनुभयो नि तपाईँले? यही के अरे अहिले लेख्न थालेको उसलाई भन्दैछु। अब यो के अरे यो मान्छेलाई जोड्नको निम्ति प्रयत्न सबैले गरेका छन्, तर नेपालको तर्फबाट पनि कसैले गर्नुपर्छ। अब यो अश्वत्थामा लेख्ने त घरिघरि अघि मैले भने एउटा के भनेदेखि विश्व सम्भारतिर गइराखेको छ। अणु अस्त्र यो न्युक्लियर जो पावर भयो नि त्यो ऊर्जा त्यो शक्ति यति ठुलो शक्ति कि त्यसको सदुपयोग गर्यो भने धरती स्वर्ग हुन्छ। त्यति ठुलो ऊ छ। तर त्यसको दुरुपयोग गर्यो भनेदेखि धरतीखेरि खत्तम हुन्छ। त्यसो हुनाले मैले लेख्न परेको कारण त्यो हो। र यो चाहिँ अबको महाकाव्य चाहिँ मैले देखेको तिमीहरू संसारको मानव जाति जाने बाटो यो हो भनेर मैले भनेर त्यसलाई देखाउन थालेछु। जस्तो यो अस्वस्थमा भन्ने टाइटल यो छ नि, शीर्षकै किन रोज्नु भयो? अरू हिटलर अरू जुन युद्ध चम्काउने व्यक्तिहरू पनि थिए नि, तिनीहरूलाई किन नरोज्नु भएको? अस्वस्थमा भनेपछि त्यही हो भन्ने त्यस्तै हुन् भन्ने कुरा। यसलाई प्रतिमिथक जे भन्नुहोस् प्रतीकात्मक छ। प्रतीकात्मक छ र अहिलेको मान्छेलाई भन्नु होइन, अहिलेकोलाई मात्रै हुन्छ, भविष्यसम्म पनि काम लाग्छ नि त। जसले अणुबम अथवा मानवलाई ध्वस्त गर्ने धरतीलाई ध्वस्त गर्ने काम जसले गर्छ त्यो सबै अश्वत्थामा हो मेरो। किनभने हामीले थाहा पाएको अश्वत्थामा हो सर्वसम्हार गर्न खोज्ने न। अब अरू यो हिटलर कस्तो अश्वत्थामा जस्तो हामीले त भन्ने कुरा त्यही नै हो। तपाईँले यस अस्वस्थमा चाहिँ यो अस्वस्थमा भन्ने पात्रलाई चाहिँ कसरी समायोजन गर्नुभएको छ? यो पात्रलाई के छ भनेदेखि म युद्ध अपराधी हुँ, आफैले कसरी कहूँ। अब सुधारको काम यसमा चाहिँ अपराध आफैले स्वीकार गर्यो भने त्यो मान्छे सुध्रिँदै गइगएन। अब भित्रभित्र चाहिँ अश्वत्थामा सुध्रिँदै गएको छ, तर बाहिर चाहिँ के छ भने भयानक छ। त्यो के देखाएको भने जहाँ जहाँ युद्धको वातावरण हुन्छ मान्छे त्यो देशमा त्यस्तो मानसिकता पैदा हुन्छ, त्यहाँ अश्वत्थामा देख्न थाल्छन् र त्यो भयावह त्यो देशलाई खत्तम गर्न लागेको रूपमा त्यो के अरे अश्वत्थामा प्रकट हुन्छ। जब त्यहाँ एकदम चरममा गएर गयो उनीहरूले के बोध हुन्छ भने ओहो यस्तोमा लाग्यो भने त हामी खत्तम हुन्छौँ भनेर मान्छे त्यो बोध गर्छ। अन्तिम पीडा त्यहीँनिर फेरि त्यो के अश्वत्थामा भुलुक्क निस्कन्छ। त्यो चाहिँ ऋषि अश्वत्थामा हो। त माथिको चाहिँ जम्मै भयानक युद्धलाई दोहोऱ्याउने जहाँ जहाँ युद्ध हुन्छ त्यो अश्वत्थामा प्रकट हुन्छ। तर भित्रभित्र चाहिँ के छ भनेदेखि ऊ सुध्रिँदै गएको अश्वत्थामा यस्तो छ। सिर्जना भनेको के हो, कसरी निस्कन्छ? अब दुईवटा कुरा छ। हामीभित्र त्यस्तो एउटा संवेदना पुरा चेतना होइन, अलिअलि हो त्यो चेतना। त्यो चरामा हेर्नुहोस् गुड लगाउँछ, बच्चालाई हुर्काउनु पऱ्यो, पेटमा बच्चा हुन साल ऊ पनि के अरे गुड लगाउनलाई हुन्छ। त हामीमा चाहिँ के छ भने त्यो सृजनाको ऊ चाहिँ बच्चाहरू हुर्काइसकेपछि पनि त्यो रहन्छ र त्यसलाई हामी विकास गर्न सक्छौँ। त्यसो हुनाले सृजना सबैले गर्न सक्छन्, तर जसले अवसर पायो त्यसले पढ्दै जान्छ र सृजना गर्न सक्छ। जसले अवसर पाएन त्यो चाहिँ त्यही पशुकै जस्तै भन्यो कि अब गोडसोड बनाउने अरे आफ्नो मात्रै गर्ने अरूको निम्ति गर्न नसक्ने हुन्छ। जसको चेतना पढ्दै गएको छ उसले के अरे अश्वत्थामा पनि लेख्छ, होइन गौरी पनि लेख्छ, मुनामदन पनि लेख्छ। त्यही हो हाम्रो सृजना। मानिसको सबभन्दा ठुलो चिज पाएको के भनेदेखि यो सृजना भगवान्को सृजनालाई हेरेर पनि अर्को सृजना गर्न सक्ने। सङ्गीत भगवान् सृजना गरे कि मान्छेले आफैले बनायो। मान्छेको घर कसले बनाएको? भगवान्ले बनायो। रूप त भगवान्ले अथवा प्राकृतिक ऊर्जाले बनायो, तर घर चाहिँ त मान्छेले बनायो नि त।
मान्छेले ऊ गर्न सक्छ, समाज बनाउन सक्छ, विश्व बनाउन सक्छ। मान्छेमा त एउटा खुबी छ सृजनाको। जस्तो अहिले तपाईँ पर्खौँ, त्यो प्रतिभा भन्ने चिज हुन्छ। सृजनाको निम्ति प्रतिभा एक चिज देखेपछि त्यसो अझ राम्रो रूप देखिने। ईश्वरको हाँसो पाएका फुल छोएर नमार। फुललाई पशुले पशु देख्यो खाइदिन्छ, उसले सौन्दर्यको रूपमा देखेन। लक्ष्मीप्रसादले फुललाई सौन्दर्यको रूपमा, त्यो पनि भगवानको विभूति, भगवानको मुस्कानको रूपमा देखे। त्यो सबैले त देख्थे, तर लक्ष्मीप्रसादले त देखे नि। उनले देखेपछि त्यो कविता पढेपछि हामी पनि त्यसलाई देख्छौँ। त यो प्रतिभाको काम एउटा व्युत्पत्ति भन्नुहुन्छ, त्यो चाहिँ अरू भइराखेको जो ज्ञान हो, त्यो ज्ञान पढाइबाट स्कुल कलेजहरूमा पढाइ गरेर त्यहाँबाट त्यो ज्ञान प्राप्त गर्ने। भूगोल, इतिहास, प्राणीशास्त्र, वनस्पति शास्त्र, दर्शन इत्यादि यी सबै दिनहरू चाहिँ पहिलेका मानिसहरूले प्राप्त गरेका छन्। त्यसलाई पढेर हामी ऊ गर्छौँ, आत्मसात गर्छौँ। तर प्रतिभा चाहिँ खास आफै भित्रबाट हुनुपर्छ। अब अलिकति तपाईँले अहिलेसम्म रचना गरेका कविता या गीति नाटकमध्ये थोरै कुनै तपाईँले मैले यो लेखेको चाहिँ कहिले म अलिकति सन्तुष्टि छ भन्ने पारेको कुनै एउटा? यो सबैले भन्छन्, तपाईँले अझ मलाई सजिलो हुने किसिम छ भन्नु। कसैले त कुन चाहिँ रचना तपाईँलाई मनपर्छ भन्छन्। तपाईँ के हुँदो रहेछ भनेदेखि आफूले गरेको चिज सबै राम्रो लाग्ने। यही रचना मेरो जस्तो भनौँ न, गौरी रचना गरे, जनता के अरे नेपालीले सबैले मन पराए। अब किन दुःख गर्थे? मैले भनिनँ नि। अर्को दृष्टि आयो अनुपछि के अरे जीवनको महिमा गाएँ, राजेश्वरीमा अरू कविताहरूमा पनि गाएँ। त्यस्तो हुन्छ। यसको मतलब अब राजेश्वरी मैले लेख्न थालेँ र त्यसको मतलब गौरी खराब केही होइन भन्ने होइन। अब सन्तुष्ट हुँदैन हो, एउटा राम्रो लेखेर पनि ऊ सन्तुष्ट हुँदैन, अर्को राम्रो लेख्न खोज्छ। त्यो अर्को राम्रो बन्छ भन्ने के अरे निदो ग्यारेन्टी त छैन। तर त्यो बनेपछि फेरि अर्को लेख्न मन लाग्छ। सृजनाले भने त्यो के अरे नबने झन् ऊ लाग्छ, यो त बिग्रे भए अझ राम्रो बनाउँछु भन्छ। त्यसो हुनाले मेरो के छ भनेदेखि सकभर आफूले लेखेको चिज आफैलाई मन पर्दैन, त्यो हेरेपछि बाहिर पठाइदिने। अब त्यसो भए त्यो बिचबाट छ नि, तपाईँ सबै सन्तुष्ट हुनु, त्यो बिचबाट कुनै एउटा निकालिदिनुहोस् न त। होइन त्यो अरूहरूले जेलाई मन पराउँछन्, म यसरी तोकेर म भन्दिनँ। होइन, मैले सम्झना आएको मात्रै भने होइन। आफ्नो छोरीमा मलाई यो जेठो छोरो मात्रै मनपर्छ, कान्छो छोरो मन पर्दैन, म कसरी भनौँ? सबै के अरे मनपर्छ। अब तपाईँलाई राष्ट्रकविको सम्मान दिएको छ, सन्तुष्टि हुनुहुन्छ तपाईँ राष्ट्रले गर्नुपर्ने सम्मानप्रति? आफ्नो क्षेत्रमा लागेर पाउनु पर्ने सर्वोच्च सम्मान भनेको त्यही हो। त्यो पाएपछि सन्तुष्ट नहुने त कुरै भएन। कविले राष्ट्रकवि पाएपछि राष्ट्रले नै उसलाई कवि मानेपछि त्यसपछि र असन्तुष्ट भने त्यो को निम्ति असन्तुष्ट? उसको भाग्य नै त्यो त हो कि असन्तुष्ट मात्र भन्ने। एकदम सन्तुष्ट छु र राष्ट्रप्रति म कृतज्ञ छु। यतिखेर तपाईँले के गरिराख्नु भएको छ? यतिखेर अघि मैले भने नि त्यही अश्वत्थामा बसेको महाकाव्य लेख्न थालेको छु। तर कुरा के भयो भने 1-2 वर्ष अगाडि नै सिद्धिनु पर्ने। बिचमा म एक बाजी लोटे, त्यसपछि यो टाउकादेखि पाइतालासम्म र सबै जिउमा पसिना आयो। त्यसपछि त्यो स्वास्थ्य अब 1-1.5 महिनामा यो हाड चिरिया थियो, त्यो निको हुन्छ भने निको पनि भयो। तर एउटा विचित्र कुरा के भयो भनेदेखि सबै ठिकठाक छु म र चिन्तन पनि गर्छु, तर लेख्न सक्दिनँ, हात चल्दैन। र मान्छेहरू भन्छन् ए कविजी तपाईँ यो काव्य कहिले सिद्धिन्छ? अघि भर्खर पनि सोधेको त्यो टेलिभिजनमा आइराखेको थियो कान्तिपुरमा। विचित्र। अब मैले छोडेँ भन्नु मिल्दैन। अब आउँछ भनेर विचार। अब यो भनाइको मतलब के भनेदेखि अघिको जो कागज थियो त्यो कुरा ममा छैन। मैले अघि म
10-12 घन्टा एकै ठाउँमा बसेर लेख्न सक्थेँ भने अहिले म दिनको 2 घन्टा अथवा 4 घन्टा 2 घन्टा त्यो पनि एक सिटिङमा 2 घन्टा अर्कोमा 2 घन्टा बसेर मात्रै लेख्न सक्छु। अब म बुढो पनि भएँ र एक बाजी त्यो जम्मै ऊर्जा खतम भएको त्यो आएर त्यो बन्दै गएको छ। बुढो मान्छे घट्दै जानुपर्नेमा त्यो बन्दै छ लेख्दैछु। अब तपाईँले त के बच्चा बच्ची के वृद्ध सबैलाई छुने किसिमका कृति रचनाहरू लेख्नुभयो। अब महाकाव्यको लेखनमै हुनुहुन्छ। अब मलाई सन्तोष छ। तपाईँले भन्नु बच्चा बच्चीको पनि लेखेको छु, जवान के अरे युवा युवतीको पनि लेखेको छु, युवकको उत्साह लेखेको छु, शोकका पनि लेखेको छु। सबै जीवनमा अरू शास्त्रले त्यति वास्ता नगरेको चिज सबैमा कविले लेख्न पाउँछ। अब उति रुखहरू त पारिजातको रुख अहिले के अरे पश्चिमपट्टिको घाम परेको छ र त्यो कति सुन्दर छ। कालिदासले बेलुका रघुवंशमा गाई चराएर बेलुका फर्कँदाखेरिमा त्यो रुखमा आताम्र वर्ण भनेर त्यो उसको वर्णन गरेको छ। त्यो कविले पक्रियो। त यति धेरै चिज हामीलाई छ बाहिर संसारमा। भगवान्ले यति चिज दिएको छ कविताको निम्ति। यो बाहिरको कुरा, फेरि भित्र माया प्रेम करुणा, फेरि झगडा विद्वेषी सबै चिज दिएको छ। अरूले अब तपाईँको भूगोलमा त्यो छैन, दर्शनमा त्यो छैन, तपाईँले पढ्ने जति किताबमा त्यो छैन अरू किताबमा, तर कविलाई त्यो दिएको छ। जीवनलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी परिभाषा गर्नुहुन्छ? भगवान्को वरदान। त्यो वरदान उपयोग गर्यो भने त्यसले फलिफाप हुन्छ। उपयोग गर्न जानेन भनेदेखि के भने श्राप हुन्छ, अभिशाप। उपयोग गरे फलिफाप, उपयोग नगरे अभिशाप। जीवन त एकदम दुर। त्यो गइहाल्यो भने त सकिगयो नि त, फेरि फर्केर आउँदैन, फेरि बाँच्दैन, के गर्दैन। तपाईँले कति धेरै पाउनुहुन्छ। पोखरादेखि यहाँ आउँदाखेरिमा बाटोमा कति चिज देख्नुभयो। केटाकेटीदेखि नै यो उमेरसम्म पढ्दा तपाईँले कति चिज सबै अनुभव गर्नु। त्यो सबै नयाँ मात्रै छ। कति चिज उही चिज हो तर नयाँ छ। कति चिज दिएको छ भगवान्ले, चारैतर्फ दिएको छ। अब अन्त्यमा जो यो कविताप्रति साहित्यप्रति नजिक रुचि राख्ने व्यक्तिहरू जो भर्खर मात्र प्रवेशको तयारीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जसको रुचि कवितातिर छ त्यसले कवितैतिर बढ्नुपर्छ। जसको रुचि विज्ञानतिर छ उसले विज्ञानतिरै बढ्नुपर्छ। त्यस हुनाले तपाईँको रुचि कवितातिर छ भनेदेखि कवितामै लाग्नुहोस्। एक दिन कविता लेखेर सकियो भन्ने कुरा होइन। आफू रुचि भएको सबैभन्दा मनपर्ने चिजमा चाहिँ जीवनभर लाग्नपर्छ। जीवनभर, एक दिन मात्र होइन, जीवनभर लाग्नुपर्छ। तपाईँलाई कविताको रुचि छ भने तपाईँ कवितामा लाग्नुहोस्। त्यसै प्रमुख विषय त्यो दिनुहोस्। अरू अब कमाएर खाने पेट पाल्ने कुरा त अरू विषय त चाहियो भने त्यो चाहिँ एउटा लिनुहोस्। स्वावलम्बी बन्ने, आत्मनिर्भर बन्ने त्यो कुरा नि गर्नुहोस्, तर कवितालाई प्राथमिकता दिनुहोस्। अब अन्त्यमा यो राष्ट्रियता झल्किने त्यस्ता कुनै तपाईँको कविता छ भने सुनाइदिनुहोस् न। सबै कवितामा झल्किरहेको छ नि, एउटामा के कुरा छ, सबै धेरैमा छ। अघि नै भनिहालेँ नि, राष्ट्रियता मात्रै झल्केका गरेका थिएँ, लेख्ने गरेका थिएँ। तिनभित्र पनि अन्तर्राष्ट्रलाई पनि काम लाग्ने थिए। राष्ट्रको निम्ति लेखेका चिजहरू अन्तर्राष्ट्रलाई पनि काम लाग्ने थिए। त्यहाँ अब त्यसपछि अब मैले अश्वत्थामाले अहिलेको महाकाव्यमा विश्वको निम्ति पनि काम लागि लेखेँ। अब यहाँ त गण्डकी अञ्चलकै अहिले काठमाडौँ बसे पनि पोखरेलीहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ यो गण्डकी अञ्चलमा एउटा अनौठाको विशेषता छ, अरूभन्दा फरक। युद्धहरू पनि अन्त ठाउँमा पनि गाउँछन्, आफू बसेको ठाउँ सबैलाई रमाइलो लाग्छ। तर नेपालको सबभन्दा सुन्दर ठाउँ यही गण्डकी अञ्चल परेको छ। त्यसमा गीत गाउनेहरू पनि निस्किया छन्। कवि शिरोमणि कहाँको
आदि कवि कहाँको, अब अहिले राष्ट्र कवि कहाँको न हरिदेवी कोइराला हरिदेवी गएर कति मिठो गीत गाउँछन् गीत गाउँछन्। त्यो प्रतिभाहरू देख्ने ठाउँ। यसको मतलब अन्त त्यो छैन भने होइन, अन्त छैन भने होइन, छ गीत पनि सुन्दर छन् भन्छन्। तर यो काव्यहरूमा त्यतिबाट अहिलेसम्म तिनीहरूले दिएका छन्। र भनेपछि नेपाल राष्ट्रलाई अलिक ठुलो बनाउने मान्छे पृथ्वीराज शाह पनि त्यही जन्मे। नेपाल यो बिचको ठाउँमा के अलिकति विशेषता छ, तर त्यो विशेषता बुझेन भने त्यो भएर पनि के काम लाग्छ र। अरू ठाउँमा भनौँ जस्तो अब पूर्वतिर लाग्यो भनेदेखि त्यो गौरी शङ्कर, त्यो एभरेस्ट, ती के अरे सुन बग्नेछ, सुनकोशी, इन्द्रावती, आफ्नो आफ्नो महत्त्व छ। पश्चिमतिर लाग्नुहोस् त्यही हिमाल उत्तरतिर छ, जस्तो यतातिर चाहिँ मैदान माथि पनि के अरे मैदान, यति ठुला ठुला हरिया मैदान। र कहाँ गए त यस्तो अचम्म लागेको छ, दक्षिणतिर हेर्दाखेरिमा हिउँ पनि राखेका डाँडा, त्यसको आफ्नै सौन्दर्य छ। नेपाल त अद्भुत चिज छ। यो अस्वस्थ हुनुभयो, रुगा लागिरहेको छ, तर पनि कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि फेरि त्यो पाहाडको कुरा त यो भयो कि नेपालको। अब मैदान पनि त्यस्तै, जनकपुर भनौँ आफ्नो किसिमको, त्यहाँको आफ्नै किसिमका गीत छन्, चित्रकला त्यहाँको आफ्नै किसिमको छ। अब पश्चिमतिर भनौँ त्यो अवधी भाषा, तुलसीकृत रामायण लेख्ने तुलसीदास अवधिको यति राम्रो चिज छन्। भोजपुरी भाषा हिन्दुस्तानको मैदानीलाई नागेर र अलिपछि दक्षिणतिर र अलिपछि के अरे नयाँ द्वीप जो के अरे त्यो जो हो छन् के अरे हिन्द महासागरमा, त्यो के अरे हिन्दुस्तानका अधीनका अधीन होइन हिन्दुस्तानीहरू बसेका, त्यहाँ पनि भोजपुरी पुगेको छ। त्यो हाम्रो मैदानी मुलुकको पनि अर्को एउटा विशेषता छ र त्यो विशेषतालाई हामीले बुझेर हामीले मेलमिलाप गरेर बस्नुपर्छ। यो हामीले उत्तम ठाउँ पाएका छौँ, हामी भगवान्को वरदान हो। हामीले मिलेर बसेर उन्नति गर्नुपर्छ, हाँसी खेली यहाँ बस्नुपर्छ भन्ने मेरो भावना छ। हस्, हुन्छ, धन्यवाद। डाँडा काँडा चहुर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। यी र यस्तै कविताका जीवन्त सर्जक माधव प्रसाद घिमिरेसँग सहकर्मी राजन उपाध्यायले गर्नुभएको यही कुराकानी सँगसँगै कार्यक्रम सिर्जना मञ्चको आजको समय सकिन लागेको छ। तपाईलाई सिर्जना मञ्च कस्तो लाग्दैछ? स्वच्छ प्रतिक्रिया र सुझावको अपेक्षा हामीले सधैँभरि गरिरहेका छौँ, जसको लागि तपाईले हाम्रो इमेल ठेगाना सिर्जना मञ्च SIRJANAMANCH सिर्जना मञ्च @gmail.com को ठेगाना प्रयोग गर्नुपर्ने हुन्छ। यतिन्जेल सुनेर साथ दिनुभयो, तपाईप्रति विशेष आभार व्यक्त गर्दछु। आज राष्ट्रकवि माधव घिमिरेसँग कुराकानी गरिदिनुहुने सहकर्मी मित्र राजन उपाध्याय प्रति पनि विशेष आभार व्यक्त गर्दै सिर्जना मञ्चबाट म रूपिन्द्र प्रभावी यहीँनेर छुट्टिन्छु। नमस्ते, शुभरात्रि। सम्मोहन टिभी कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।